हैप्पी बर्थडे भनेको अस्ति भने जुन ठाउँमा आएको थियौँ त्यो ठाउँमा फेरि आएको छौँ. जुन भर्खर दाई देख्नु भएको उहाँको बर्थडेको उपलक्ष्यमा हामी यो नरपानी रिसोर्टमा अस्ति आएको ठाउँमा फेरि आएको छौँ. आज तर ब्लग सलग केही बनाएको होइन हामीले, त्यही अस्ति बनाएको थियौँ भनेर पनि अलिकति यो पनि राख्यौँ मेमोरिजको लागि भनेर. आज तर चस्मा, अस्ति चस्मा थिएन. सो गाइज, हेर्न सक्नुहुन्छ कस्तो चिसो मौसम देखिरहेको छ, जताततै धुवाँ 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 देखिरहेको. उहाँको बर्थडे थियो भनेर आज हामी फेरि एकचोटि अझै नरपानी रिसोर्टमा आएका छौँ. यतिखेर कस्तो मजाको मजाको के भन्छ रे मौसम, मौसम कस्तो राम्रो छ. म त वेदर इङ्ग्लिसमा दिन्छु नि मैले, वेदर एकदम राम्रो रहेको छ. हेर्न सक्नुहुन्छ पुरै धुवाँ धुवाँ देखिरहेको, मतलब फेरि त्यो आगो लागेको धुवा होइन नि फेरि, यो भनेको फेरि त्यो हाम्रोतिर भनेको के भन्छ मागमा लाग्ने धुवा कुहिरो भनेको यहाँ सदाबहार. ए उहाँको नि फोटो खिच्न बाँकी छ गाइज, हामी उहाँको फोटो खिच्छौँ ठिक छ. ल फोटो खिचेर फेरि केही कुरा गर्नु छ. सो भिडियो पनि हेर्न सक्नुहुन्छ कति क्लियर आएको छ उहाँको फोनबाट. ल हामी माथि जान लागेको छौँ. सकिन सकिनँ बुढेसकाला कहाँ राख्ने यो हेलमेट राख्नु. हेर्न सक्नुहुन्छ उहाँ फोटो हान्ने भन्दै हुनुहुन्छ, फोटो कति हान्ने, हान्दा हान्दा फोटो उहाँको मेरो हात हेर्नु रातो भइसक्यो. फोटो हान्दा हान्दा उहाँकै फोटो हान्दा हेर्न सक्नुहुन्छ बर्थडे भयो उहाँ जो हुनुहुन्छ उहाँको लागि. हामी फेरि यो नरपानी जुन अस्ति आएको ब्लग हेर्नु भयो भने त्यही ठाउँमा फेरि आएको हौँ. अनि त्यो ब्लग अझै हेर्नु भएन भने त्यसको मैले लिङ्क डिस्क्रिप्सनमा नत्र यता अन्त कता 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 हालिदिन्छु, त्यहाँ खोजेर हेर्नु होला त्यो भिडियो पनि. ल निकै नै राम्रो हो मेरो अब यो अलिअलि ब्लग हालेन किन अस्ति बल्ल यो ठाउँ आएको, फेरि त्यही ठाउँको ब्लग किन हालौँ भनेर मैले जुन ठाउँ हामी थियौँ त्यहाँको ब्लग हालेँ होइन. किन अहिले पालि मसँग जुन दाई हुनुहुन्थ्यो नि जहाँ चिङ च्याङ चुङ चुङ उहाँलाई दाई छिङ छुङ छ्याङ छुङ छिङ उहाँकोमा उहाँको लागि ब्लग सुट गरिदिने, उहाँले ब्लग हाल्ने भन्ने कुरा भयो. त्यही भएर आएको. ल मौसम धेरै नै राम्रो हो, निकै नै राम्रो लाग्छ यो ठाउँ आउँदा. अस्ति आएको सबैजना हामी एउटाजना मात्र आउनु भएन, अरू सबैजना हाम अरू बरू दुईजना नयाँ मान्छे नि थिए, रमाइलो भयो. त्यही हेर्न सक्नुहुन्छ उहाँहरू अहिले भनेको काँक्रा किन्दै हुनुहुन्छ, किनकि यताको काँक्रा भनेको एकदम राम्रो हुन्छ क्या. यताको काँक्रा भनेको उता हाम्रो तराईको काँक्रा भन्दा निकै नै राम्रो हुन्छ. जीहरू के छ, हजुरलाई थाहा नै होला अहिले म कहाँ छु भनेर, सायद मेरो भिडियो सबैले हेर्नेलाई सबै ब्लग हेर्नेलाई थाहा छ म कहाँ छु भनेर. चढिसक्यो यो पुलमा, यो पुलमा आसी आएको थिएँ ब्लग बनाऊ, त्यो कमेडी भएको थियो. त्यो बेला म भनेको एक्लै आएको थिएँ, मतलब अङ्कल हुनुहुन्छ तर अङ्कल त्यो बेला यो पुलमा चढ्नु भएको थिएन. अहिले भनेको उहाँ एउटा दाईसँग आहु गरेर हेर्नु, उहाँ सुपर धेरैले मन्दिर देखिरह, सायद क्यामेरा राम्रो छैन देखिएन. हेर्न सक्नुहुन्छ आज फेरि यो पुलमा आएको छु, निकै नै लामो निकै नै डर छ क्या, डर लाग्ने छ कि म त्यसै नै हाइटले डर लाग्छ. अनि त्यहाँ हेर्न सक्नुहुन्छ ऊ त्यहाँ कुनामा गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहन्, हामीले तिमीलाई अगाडि जान दिउँ, म यहाँ पर्खिरहेको थिएँ किनभने धेरै टाढा जाओस् अनि म बल्ल भिडियो के बोल्न पाऊँ भनेर. तिनीहरू अहिले त्यत्रो टाढा पुगिसकेन कि म चिचानी तिनीहरूले सुन्दैनन्, त्यही भएर फाइदा तिमीलाई टाढा पठाइदिउँ, बिचरा डिस्टर्ब पनि हुन्न ठिकै छ. र मैले अब कामको कुरा गरौँ, कुरा यस्तो छ कि मैले धेरै भयो अहिले युट्युबमा अपडेट पनि छैन, भिडियो पनि ब्लगहरू पनि त्यति राम्रोसँग हालिरहेन, त्यसको कारणहरू छन्. जस्तै कि अब म आज 1.5K सब्सक्राइबरसम्म पुगिसकेँ तर पनि मैले एउटा क्वालिटी एडिटिङ त्यति चेन्ज गर्न सकिरहेन कि. मेरो कमेन्टमा पनि देख्छु मैले धेरैजना कमेन्ट हुन्छ क्वालिटी बढाऊ एडिटिङ बढाऊ कि स्न्यापच्याटबाट के भिडियो बनाउँछ भन्छन्, तर के गर्ने. त्यही भएर अब फोन राम्रो होइन, अब फोनदेखि त्यति राम्रो क्लियर भिडियो पनि आउन्न, यसो ब्याक क्यामेरा त झनै घटिया भइसक्यो. त्यही भएर मैले अब एकैचोटि राम्रो फोन कुनै राम्रो क्यामेरा आउने फोन या त गोप्रो किनेर भने मात्र ब्लगिङ गर्छु भिडियो हाल्छु भनेर सोचेर बसेको कि. त्यही भएर पनि मैले भिडियोहरू अहिले हालिरहेको छैन अलिअलि कि धेरै एक महिनै भइसक्यो क्या मैले नहालेको, त्यो नरपानीको ब्लग हालेको नि एक महिनापछि हालेको. गर्न गएको अझै कहाँ कहाँ घुमिरहन्छु तर पनि फोन राम्रो नभएको कारणले ब्लग बनाउन मन लाग्दैन कि. ल ठिकै छ, भ्यू हेर्नु सिन हेर्नु अब यस्तै कुराहरू. अझै तल सुपर देराली मन्दिर छ नि त्यहाँ पनि जय माता दी भन्दै गइन्छ त्यहाँबाट नि. अब म आज हिँड्छु आज पुरै, अस्ति पो एक्लै ठे डर लाग्थ्यो आज दाई हुनुहुन्छ. अनि अस्ति मेरो फोन थियो यो जुन फोनबाट मैले भिडियो गरेर आऊ नि, यो भनेको हाम्रो दाईको फोन हो, यहाँदेखि यसरी तल खसे पनि मेरो होइन, टेन्सन हुँदैन. त्यही भएर यो फोनबाट हिँडी हिँडी दौडी दौडी यसरी पनि भिडियो बनायो भने पनि खसे भने मलाई टेन्सन छैन. यहाँदेखि मोबाइल खस्ला भन्ने पनि डर, अझै हिँड्ने नि डर,
ल ठिक छ त्यसो भए हिँडौँ अझै। ए अँ नै छ अँ आज अस्ति म यहाँ हेर्नु त्यहाँबाट हिँडेर यहाँबाट मतलब एउटा अर्को कुनामा जान्छु, अस्तिको बाली म गएको थिएन नि आज जान्छु। किरा सुपदरलीको हजुरको भुडिन्छ किरा हा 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 कमेडी अलि भित्र हाल्नु जा अरे हेर्नु है न ध्यान दिनु यो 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 सिन कट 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 गरौँ हेर्नु त्यहाँ त्यो त्यहाँदेखि त्यो एउटा कुनादेखि हामी अर्को कुनामा आएको हौँ यहाँ हेर्नु अहिले पछाडि केही छैन नि अब त्यो कुना गयौँ भने त्यहाँ भनेको अर्को केही कुरा हो। अस्ति म आएको यो साइड छुनै सकेको थिएन किन एक्लै थिएँ अनि आफ्नो फोन पनि थियो माया पनि लगाइरहेको थियो अहिले भनेको दाइको फोन हो खस नि खस्छ अनि त्यहाँ माथि दाइ पनि हुनुहुन्छ मरि मन्दिर सँगै मरिन्छ भन्ने पनि भयो नि त्यही एउटा टेन्सन छैन ठिक छ नि कुरा कस्तो कुरा ठिक छ अरे र त्यसै हो अलिअलि भिडियो चल्छ ब्लग सलग त होइन त्यही पनि केही केही कुराहरू देख्ने पाइन्छ अब जहिलेसम्म मोबाइल अनि या त गोप्रो किन्दैन मैले ब्लग कन्टिन्यू बनाउँदैन यस्तो कुरा कि अब हामीलाई तल जानु जरुरी काम छ खास त हामी यो माथि हामी जतिजना आथ्यौँ नि हामी दुईजना दाई मात्र चढेको पनि अरू त हामी चढ्दैनौँ तिम्रो जाऊ भनेर हामीलाई छोडेर अगाडि गहन तर त्यो दिन दाईको फोनदेखि भिडियो बनाइरहेको थियो त्यो दाईको फोन आइरह मलाई फोन चाहिरह मलाई फोन लिएर आइदिउँ भन्नु भयो हेर्नु अस्ति पालि म एक्लै माथि चढेको थिएँ अहिलेको पालि दाईसँग चढेँ हो अर्को पालि हजुर सबैको साथ सपोत आशीर्वाद भयो भने हजुर सबैको भाउजू लिएर चढ्छु हो कि न दाई हो हो त्यहाँ हेर्नु त्यहाँ कुनामा कस्तो हात छोप्दै निरहन् त्यहाँ हेर्नु जाठाहरू यस्तो हात छोप्दै छोप्दै मजाले अङ्गालो हान्दै निरहन् नि यस्तो ऊ भइरह के भन्छन् जेलिसी जलन के भन्छन् नि म नि गर्लफ्रेन्ड लिएर आउँछु कि थियो भयो कि पहिला गयो त के गरौँ त्यसो भए म तल झरेर हो यो हल्लिरह तर फोन खोज्यो नि केही हुँदैन ल म तल झरेँ फोन खोजेर नि भिडियो अपलोड हुन्छ छिटाम के र भनेको हामी अहिले सुपदरलीको मन्दिरमा खाम अब भित्र पस्दैनौँ हतार छ तल जानु हो यो बाहिरदेखि जय माता दी भन्ने ल सबैको रक्षा गरौँ मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ भिडियो हेरिरहनु भयो उहाँहरूलाई यही बाहिरदेखि हेरौँ कति राम्रो देखियो लास्टै भिड छ हेर्न सक्नुहुन्छ अब यहीँदेखि हामी अब लाग्छौँ फोटो सोटो हान्यो भयो यहाँ हेर्नु काँक्रा अनि दाई पनि बाइकमा कसँग बोलिरहनु भयो भनेर भिडियो लाग्यो ल त्यसो म लाग्छौँ अब भ्याइन्छ अब धेरै ठुलो भिडियो हुन्न अब लगभग भ्याइयो के हेर्न सक्छ ल है हामी बाटोमा छौँ बाटोमा बाटोमा बाटोतिर बाटोतिर चोकतिर चोकतिर केटा चोकतिर भाइरल हो क्या अहिलेको लागि हामी कहाँ मैले यति बेला बाटोमा छौँ अब एकछिन घर पुग्छौँ ब्लग भ्याइन्छ निकाल अरे त्यो त जान भाइरल भएको थियो अहिले भ्याइयो ए टोनी कसला थाम लस रे वाजौ की।